टेल्स विथ प्रतिमा। के खालको मान्छे होला, कहिले केटी नहेरेछ पो हेरिरहेछ त। घुर्न पनि के साह्रो घुरेको लौ म तर्फ पो आउँदैछ त। हेत्तेरी यो बस पनि आज कति ढिलो गरेको होला। ल झन् नजिक पो आउँदैछ। के भन्ने हो अब, यो बस पनि किन आज यति ढिला। झसङ्ग हुँदै जुरुक्क उठ्छु। नजर सिधा अगाडिको घडीमा पर्छ। बिहानको ठिक 8 बजेको रहेछ। यदि पुनर्जन्म जस्तो केही कुरा हुन्छ भने पहिलेको जन्ममा मेरो र समयको घमासान युद्ध भएको हुँदो, जसमा मलाई समयले लज्जास्पद हारको धुलो चटाउँदै आफू होनहार विजयी भएको हुँदो। त्यसैले त होला यो जन्ममा घडीको सुई म भन्दा कैयौँ गुणा अघि भागिसकेको हुन्छ, या सायद म नै त्यसको गतिलाई पछ्याउन असफल हुन्छु। खैर जे होस्, आज पनि समयकै जित भयो। 9 बजे कलेज पुग्नुपर्ने म भने अझै घडीको सुईमै टोलाउँदैछु। हतार हतार बिहानीको नित्य कर्म सकाई आफू सुतेको बिस्तारामा युनिफर्म राख्नु अघि एकछिन निहाल्छु। निलो काइयो, भिक्स, एयरफोन, रुमाल, टिभीको रिमोट, बुकमार्क र मेरो चस्मा छरपष्ट लथा लिङ्ग बिछ्यौनामा फिजिएका। धन्न चस्मा फुटेन। म यस्तै लथालिङ्गमा सुतेँ या बिहान कसैले आएर फिजायो? उत्तर खोज्ने मसँग समय थिएन। सेतो सर्टलाई उल्टाइ पुल्टाइ हेर्छु। आज धन्न आइरन लाउन परेन सोच्दै बिस्तारामा फैलाउँछु। त्यसै गरी कालो पेन्टलाई पनि, अनि कालो स्वेटरलाई पनि त्यसै गरी फिजाएर बिछ्यौनामा राख्छु। 2वटा कपी र कालो पेन ब्यागमा हाली बेडको तल आफ्नो साइड ब्यागलाई पनि ठडाउँछु। हतारिँदै भान्सामा पसी कुर्सीमा थचक्क बस्दै खानाको ठुलो ठुलो गाँस लिँदैछु। मेरो औँलाका लागि त्यो तातो अन्नको आभास न्यानो भए तापनि मुखलाई भने कता कता पोलिरहेको थियो। श्वासको गति भन्दा छिटो भातको सिता म लिँदै थिएँ। हतारमै सकाएर थाललाई माझेजै गरेपछि म कोठामा फर्किन्छु। सर्ट प्यान्ट पालै पालो लगाउँछु। हातमा सेतो क्रिमलाई लिप्दै मुखमा पोतिदिन्छु। लिप बामलाई पनि त्यसै गरी ओठमा लिपिदिन्छु। कपाल कोर्ने पालो आउँदा धुई पतालले काइयो खोज्न थाल्छु। कहाँ गएछ? अघि त यति देख्या थिए। कोठा नै उथल बुथल गराउने मसँग समय थिएन। आमाको मोटो दारे काइयोमा आँखा परेपछि आफ्नो निलो सानो चिटिक्क परेको काइयोलाई बिर्सिन्छु। 4 झट्कामा कपाल कोरेपछि सधैँ चाहिँ आधा कपाल क्लिपले च्याप्छु र आधा खुला छाडिदिन्छु। अब पालो स्वेटरको। कालो स्वेटर उठाउँछु। पहिलो बायाँ अनि दायाँ हात पसाउँदै अगाडिको 4वटा मात्र बटन हतारिँदै स्वेटरको लगाउँछु। अन्त्यमा साइड ब्यागमा पानीको बोतल हाल्दै बायाँ काँधमा ब्यागको भारी थुपार्छु। झट्ट ऐनामा हेर्दा कपाल नमिलेको देखेपछि आफ्नै निलो काइयोलाई सम्झिँदै घरबाट हतारिँदै निस्किन्छु। हस्याङ फस्याङ गर्दै बस स्टेसनमा पुग्छु। सधैँ चाहिँ आज पनि रिङ रोड अस्तव्यस्त थियो। म भने सिट पाइने आस बोक्दै खुकुलो बसको पर्खाइमा थिएँ। स्टेसनको वरपर हेर्छु, एकजना अर्धवयस्क पुरुष र म मात्र। उसँग केही सेकेन्ड्सका लागि आँखा जुधेपछि म फेरि सडकको दाहिने साइडमै आँखा अड्याउँछु। एक पछि अर्को सबै बस प्याक नै आइरहेका थिए। आफ्नै सोचमा हराउँदै थिएँ म भने। एक्कासी अनौठो महसुस भयो। कसैले आफूलाई निहालिरहेझै भान भयो। शिर हल्का घुमाएर हेर्दा मेरो 20-25 पाइला परबाट अघिको पुरुषले एक टकले हेरिरहेको, हेरेको भन्दा पनि घुरिरहेको भनौँ। उसको ओठले मुस्कान फैलाउँदैछन् या प्रश्न सोध्न खोज्दैछन्, छुट्याउन अलि कठिन भइरहेको थियो। अलि असहज महसुस गर्दा गर्दै म फेरि सडकतर्फ आँखा डुलाउँछु।
केही समयपछि उसँग फेरि त्यसै गरी आँखा जुध्छन्। खै किन हो, उसको हेराइ मलाई मन परिरहेको थिएन। घरि मेरो पिठ्युमा आँखा डुलाउँथ्यो, घरि मेरो अनुहारमा। जति उसको हेराइ लम्बिँदै थियो त्यति मेरो सोचको चक्रव्यूह घुम्दै थियो। हिजो साँझको घटना सम्झन्छु। बसबाट ओर्लिएर सडक पार गर्नै लाग्दा एकजना युवक हुत्तिँदै एक्कासी दौडिएर मेरो अघि आएर मेरो स्तन छोई भागेको थियो। त्योभन्दा अघिको घटना सम्झिन्छु। बस साह्रै भरिएको थियो। सिट नपाएर कैयौँ हामी उभिरहेका। भिडकै बहानामा एकजना मेरो कम्मर सुमसुमाउन पुगेका थिए। अझै एकजना मेरो मिल्ने साथीले सुनाउँदै थिए, ऊ यसै गरी स्टेसनमा उभिँदै गर्दा एकजना बाइकमा आएछ र जाने हो तिम्रो मूल्यमा भन्दै खित्का छोड्दै गएछ। सोचको चक्रव्यूहमा फस्दै गर्दा मुटुको धड्कन बढ्दै थियो। आज फेरि के नयाँ घटना घट्ने हो र कसरी म उम्किने हो सोच्दै थिएँ। त्यो पुरुष मतर्फ आफ्नो पाइलाहरू बढाउँदै थियो। केही भन्ने पो हो कि, केही अपशब्द पो सुन्नुपर्ने हो कि, कहीँ कतै फेरि छोएर भाग्ने पो हो कि। सिधै गएर किन हेर्नु भएको भनेर पनि के सोध्नु, चुप्प लागेर कुर्नु पनि कसरी। बरु भिडमै भए पनि अहिको बसमा चढ्नु पर्ने रहेछ। यता मेरो प्रश्न उत्तर चल्दै थियो, उता उसको पाइलाले मतर्फ गति लिँदै थिए। ऊ म नजिक आउन 5-6 पाइला थियो होला, धन्न उताबाट हुइकिँदै निलो बस आयो। हातको इसाराले बसलाई रोकी र पछाडि हेर्दै नहेरी बसमा तुफानले चढी। बसको बी साइडको दोस्रो सिट खाली रहेछ। त्यहीँ गएर बसे। राहतको लामो सास लिँदै ढोकातर्फ हेर्दा त लौ, त्यो मान्छे त यही बसमा पो चढेछ। धन्न र मेरो वरपरको सिट खाली थिएन। ऊ फेरि त्यसै गरी घुर्दै बसको पछाडितर्फ गयो। सायद ए साइडको 4-5 नम्बरको सिटमा बसेको हुँदो। पछाडि फर्केर हेर्न जरुरी ठानिन। त्यसपछि अनेक सोच्न थाले। मलाई पछ्याइ पो राको छ कि, नजिक परे कतै कुनै अपशब्द पो भन्ने हो कि, मेरो शरीरको कुनै अङ्गमा लज्जास्पद टिप्पणी पो गर्ने हो कि। तर के थाहा, कोही चिने जानेको पो हो कि या केही भन्न पो खोजिरहेको छ कि। म ओर्लने ठाउँमै ओर्लियो भने, कलेजसम्मै पछ्यायो भने। फुलपारी झर्नेछ कोही, अगाडि आउनु त, अगाडि आउँदै गर्नु। सहचालकको आवाजले झसङ्ग भए। म ओर्लने स्टेसन आउन थालिसकेको रहेछ। सिटबाट उठेर ढोका छेउ उभिँदै सहचालकलाई बस भाडा दिन्छु। ओर्लने ठाउँ आउन 1 मिनेट जति हुँदो हो, जामले गर्दा गाडी टक्क रोकियो। नचाहँदा नचाहँदै पछाडि हेर्न पुगेछु। अघिकै मानिस अन्तिम सिटबाट उठ्दै मतर्फ आइरहेको देख्छु। के गरौँ र नगरुँको दोधारमा पर्छु म। ओर्लियौँ कि के गरौँ सोच्दा सोच्दै ऊ बहिनी बहिनी भन्दै म अघि बसेको दोस्रो सिटसम्म आइसकेको थियो। हत्तपत्त नसुन्ने चाहिँ गरेर गाडीबाट ओर्लिए। ऊ भने बहिनी सुन्नु त, बहिनी बहिनी सुन्नु न भन्दै ढोकासम्म आइपुग्दा गाडी बिस्तारै अगाडि बढ्यो। ऊ ठप्प त्यही ढोकामै अडियो। बहिनी भनेको सुनेर होला सहचालकले तपाईँलाई बोलाउँदैछ, उता सुन्नुहोस् त भनेर आग्रह गरे। म सडक छेउबाटै झर्किएर प्रश्न गरेँ, के भो, किन कराउनु भएको? ऊ उता बसको ढोका छेउबाट त्यो मानिस ठुलो स्वरमा तपाईँको पछाडि। उता गाडी अगाडि बिस्तारै कुद्दै थियो। के भो चाँडो भन्नुहोस् न, सुनेन, ठुलो स्वरमा भन्नुहोस् न। ढोकाबाट बाहिर निस्कुला चाहिँ गर्दै ठुलो स्वरमा ऊ तपाईँको के पछाडि त्यो तपाईँको स्वेटरमा सुन्नेन, हे तपाईँको पछाडि त्यो स्वेटरमा के निलो काइयो अड्केछ, निलो काइयो हो, काइयो अड्केछ। वरपरको मान्छेको सबको शिर मतर्फ घुम्दै संसार नै एकछिन रोकिएर मैलाई निहालिरहे चाहिँ लाग्यो। झसङ्ग हुँदै पछाडि हात लगेर अड्किएको चिजलाई हत्केलामा राखी हेर्छु त एकछिन अघि मात्र धुई पतालले खोजेको मेरो निलो काइयो पो रहेछ। कठै बरे म, कठै मेरो सोचको चक्रव्यूह, अनि कठै त्यो घुर्ने मानिस।
बल्ल पो स्पष्ट भयो। उसको आँखाले के निहालेका रहेछन्, उसको ओठले के भन्न खोजेका रहेछन्। दैनिक घटिरहने घटना हाम्रो सामान्य भोगाइले नै जीवनलाई हेर्ने दृष्टिकोण सिर्जना गरिरहेको हुन्छ। तर अफसोस, लैङ्गिक हिंसा, यौन उत्पीडन हाम्रो समाजमा यति सामान्य भइसक्यो कि राम्रै मनसाय बोकेको मानिसमा पनि झिनो शङ्का केही क्षणका लागि भए पनि उब्जने गर्दछ। के साँच्चीकै हामी सुरक्षित छौँ त? आजको एपिसोड तपाईलाई कस्तो लाग्यो? यदि यस्ता केही घटना घटेछन् भने तपाईले के गर्नुभयो त? कमेन्ट सेक्सनमा जानकारी गराउनुहोला। धन्यवाद।